नमस्ते, म उमेश परियार। यहाँहरू समक्ष फेरि आज एउटा मनै अशान्ति बनाउने खबर लिएर अघि आएको छु। आर्जकर मेडिकल जुनको खबर छ, यसले चौतर्फी अहिले वाद विवाद चलिरहेको छ। हिजै मात्र तपाईँहरूलाई कालेबुङमा एउटा पोक्सो काण्डको पनि एउटा खबर सार्वजनिक गरे। कोट्याउँदै जाँदा कालेबुङमा नदेखाका यस्तो पोक्सो काण्डहरू त धेरै रहेछ। आज तपाईँहरूलाई यस्तै एउटा सबैको आँखादेखि ओझेलमा रहेको एउटा पोक्सो काण्ड म तपाईँहरू समक्ष उजागर गर्न लागिरहेको छु, साझा गर्न लागिरहेको छु। त्यो चाहिँ के हो भने, रक्षक नै भक्षक भइदिए कस्तो हुन्छ त, कहाँ सुरक्षा पाउने त। अनि अर्को कुरा, रक्षक नै जब रक्षकले भक्षक जस्तो काम गरेको आरोप रक्षकमाथि लाग्छ, अनि समग्र पुलिस कर्मी ज जसले आफ्नो जीवन दिएर जनताको रक्षा गरिरहेका छन् उनीहरूमाथि एउटा कलङ्क लाग्ने गर्छ यस्ता कामले। हजुर, कालेबुङमा पनि यस्तै भएको छ। एकजना अवकाश प्राप्त पुलिस अधिकारीले 16 वर्षीय नाबालिकलाई यौन उत्पीडन गरेको, यौन दुर्व्यवहार गरेको मामिला अघि आएको छ। यो अहिलेको होइन, यो चाहिँ 3 जुलाईको 2024 काण्ड हो। अनि उनलाई स्वतन्त्रता दिवस 15 अगस्तकै दिन पक्राउ गरियो भन्ने खबर छ। उहाँको हामी नाम लिँदैनौँ। सुन्नमा आएको अनुसार कालेबुङ जिल्लाको खण्ड 2 पर्छ यो जुन काण्ड, अनि त्यो ठाउँको पनि म नाम भन्दिनँ। मामिला के हो भने, एकजना नानीको एउटा नग्न फोटोहरू घर अघितिर फालिएको जुन अवस्था, अनि आफ्नो इन्भेस्टिगेसनमा उनीबाट ती नानीको चित्र भेटिएको, जसले गर्दा ती नानीलाई त्यो फोटोद्वारा ब्ल्याकमेल गर्दै गरेको, अनि शारीरिक शोषण गर्ने जस्ता आरोपहरू यहाँ लागिएको छ। आरोप भन्नै पर्दा उनी विरुद्ध पोक्सो ऐन अन्तर्गत धारा 14 र 15 अनि 16(6) पनि यहाँ लागू भएको छ। भन्नाले 16(6) भन्नाले एउटा बलात्कारको यहाँ मामिला पनि जोडिन्छ भने 14 र 15 चाहिँ एउटा जुन नानीको एउटा फोटोहरू राख्नाले जुन सार्वजनिक गर्ने एउटा नानीमाथि उत्पीडन गर्नको निम्ति यस्तोहरू सङ्ग्रह गर्न सकिन्छ भन्ने एउटा यो मामिला हो। यो ऐनले यसो भन्छ। आज हामी कालेबुङ जिल्ला अदालतमा आएका छौँ। पोक्सोको पिपी हुनुहुन्छ निशा राई, उहाँसित हामीले यसबारे कुराकानी गरेका छौँ। खबर यस्तो छ, तपाईँहरूले सुन्न सक्नुहुनेछ। एउटा पोक्सो चाहिँ यो कहिलेको भन्दा 3 तारिक, सायद 3 जुलाई 2024 चाहिँ एउटा कम्प्लेन भएको थियो। यो चाहिँ हाम्रो कालिम्पोङमै, कालिम्पोङकै अन्डरमा एउटा कम्प्लेन भएको थियो है। यो चाहिँ के भएर कम्प्लेन भएको थियो नि, एउटा नानीको फोटो है, नेकेड फोटोहरू चाहिँ एउटा कसैको दोकान हुनु अगाडि चाहिँ कोही मान्छेले चाहिँ, अब अज्ञात मान्छेले चाहिँ फ्याँकिदिएको थियो एउटा नाङ्गो अवस्थाको फोटोहरू। र उहाँले कम्प्लेन गर्दा चाहिँ, अब कम्प्लेन गरेको थियो र इन्भेस्टिगेसन गर्दा चाहिँ, अब यसमा चाहिँ अब फर्स्ट कम्प्लेन चाहिँ फाइल हुँदाखेरि चाहिँ यसमा चाहिँ 14 र 15 पोक्सो एक्ट लागेको थियो। त्यो अनुसार इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ त्यो अब नानीको रहेछ भन्दा चाहिँ माइनर रहेछ है। त्यो माइनर हुँदाखेरि चाहिँ अब पोक्सोको 14 र 15 जो चाहिँ अब नानीको त्यो नेकेड फोटोहरू राखेर त्यसरी गर्दै त्यो सेक्सन हो है, त्यो सेक्सनमा चाहिँ केस स्टार्ट भइएको थियो। र केस स्टार्ट इन्भेस्टिगेसन गर्दै जाँदाखेरि चाहिँ अब यसमा चाहिँ एकजना एक्स पुलिसम्यानलाई नै पक्रेको छ है। उहाँ अब उहाँलाई चाहिँ एउटा आरोपीको रूपमा चाहिँ पक्रेको छ, त्यो भएको छ। यसमा चाहिँ केस चलिरहेछ, आरोपी भनेर चाहिँ गरिन्छ नि, एउटा आरोपित, हजुर आरोपित, हजुर। यो को माथि चाहिँ यो भएको होला, के भन्न सक्नुहुन्छ, नामको होला जो आरोपी हुनुहुन्छ उहाँको नाम चाहिँ, अब किनभने अब उहाँ त पुलिस हुनुहुन्थ्यो, एक्स पुलिसम्यान, अहिले नै अब नाम लिइहाल्नु चाहिँ किनभने यो सब जुडिस म्याटर पनि हुन्छ, कोर्टमा केस चलिरहेको छ, उहाँलाई अब हामीले अलिकति अब लिनु उयो हुन्छ है। तर उहाँ चाहिँ अब भन्नुपर्दा चाहिँ पुलिसमा हुनुहुन्थ्यो पहिला,
र उहाँहरू रिटायर हुनुहुन्थ्यो है. उहाँ अब यसमा चाहिँ के भयो भने इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ अब सेक्सन 6 मतलब रेपको पनि सेक्सन एड भएको छ, सँगसँगैमा अरू अरू सेक्सनहरू पनि यसमा चाहिँ अब एड, किनभने इन्भेस्टिगेसनको स्टेजमा चाहिँ आयोले चाहिँ अब यसमा चाहिँ सेक्सन 6 जो चाहिँ रेप हो यसको पनि सेक्सन चाहिँ अहिले एड भएको छ. हजुर, यो चाहिँ अब रेपको सेक्सन 6 फोक्सोमा पहिला इन्भेस्टिगेसन हुँदाखेरि चाहिँ 14 र 15 भएको थियो है. त्यसमा नै इन्भेस्टिगेसन गर्दा त्यो नानीलाई सोधखोज गर्दा के गर्दाखेरि चाहिँ अब यसमा चाहिँ त्यो नानीलाई चाहिँ त्यो जुन चाहिँ आरोप उयो छ आरोपितहरूले चाहिँ सायद 1.5 वर्षदेखि नै उसलाई सेक्सुअली अब त्यस्तो गर्दै आइरहेको चाहिँ हजुर त्यसरी चाहिँ भएर सेक्सन 6 पनि यसमा चाहिँ भर्खरै एड भएको छ. अच्छा, यो सेक्सन 6 अनि 14-15 अब 14-15 चाहिँ कस्तो छ भने कुनै नानीको अब नराम्रो फोटोग्राफ्सहरू राख्नु है राख्नुमा यो कसैलाई अब त्यो फोटोग्राफ्सले उहाँहरूले कसै नानीलाई त्यो फोटो राखेर उनीहरूलाई अब के भन्नु अब ब्ल्याकमेलिङहरू गर्नु त्यो सेक्सन हो है त्यस्तो हो. र अब सेक्सन 6 भनेको चाहिँ कस्तो हो भने सेक्सन 6 चाहिँ अब रेप हो. अब सेक्सन 6 भन्नुपर्दा चाहिँ रेपै आउँछ त्यो नानीलाई अब त्यसरी अब सायद त्यो फोटोहरू अहिले त अब इन्भेस्टिगेसन स्टेजमै छ हामीले केही बोल्नै मिल्दैन अब त्यो त अब आयोगकोमै हुन्छ उहाँहरूले गर्नुहुँदैछ र हामीले यसमा बेसी हामीले बोल्नु पनि अब अहिले यसमा उयो हुन्छ. र अब सेक्सन 6 चाहिँ त्यही हो अब के अरे उसलाई रेप चार्ज पनि लागेको छ रेपको पनि आएको छ यसमा र सँगैमा यसमा आइपिसीको 354-354D पनि एड भएको छ. त्यो चाहिँ अब नानीलाई अब हेरेसमेन्ट गरेको उसलाई स्टकिङ गरेको है उसको पिछा गरेको उसलाई थ्रेट त्यो त्यो सेक्सनहरू पनि एड भएको छ. अब भएको छैन किनभने यो भर्खरै भएको हो नि त अब 3 जुलाई भनेपछि ए त्यति बेला चाहिँ कम्प्लेन भएको र उहाँलाई एरेस्ट गरेको त एक रिमान्ड 14 दिन पनि भएको छैन है. अब त्यो भइसकेर अब पुलिसले इन्भेस्टिगेसन गर्ने टाइम 60 डेज हजुर त्यो चाहिँ कम्प्लेन भएको हो. कम्प्लेन गर्दाखेरि उहाँलाई अरू एरेस्ट चाहिँ उसलाई 14 कि 15 चाहिँ यहाँनिर प्रड्युस गरेको कोर्टमा हजुर 15 अगस्तमा है प्रड्युस गरेको र यो चाहिँ भर्खरै इनिसियल स्टेजमा छ भर्खरै अब यसको अन्त यसको अब यसको अब चार्जसिट सब्मिट गर्नुको लागि 60 डेज त लाग्छ है. अब हतारमा पनि गर्नु भएन उहाँले राम्रोसँगले नै छानबिन गरेर गर्नु पऱ्यो र चार्जसिट भएपछि मात्रै त्यहाँपछि मात्रै ट्रायल चाहिँ स्टार्ट हुन्छ. अब ट्रायल स्टार्ट हुँदा हाम्रो त अब यहाँ छिटै हुन्छ बेसी टाइम लाग्दैन अब सबै विटनेसहरू फटाफट आएर हामीले फटाफट गर्नु सक्यो भने त अब 1 वर्ष पनि त लाग्दैन 6-7 महिनामा पनि. तर त्यो चाहिँ डिपेन्ड गर्छ कि अब विटनेसहरू छिटो आइदिन्छ कि आइदिँदैन कोही बेला हाम्रो जजहरू अब ट्रान्सफर भएको हुन्छ या छुट्टी हुन्छ कोही बेला त्यस्तै केहीहरू भयो भने चाहिँ हामी त्यसलाई रोक्नु सक्दैनौँ. अब छिट्टो भने त 6-7 महिनाभित्रमा त हाम्रो यो केस सकिन्छ. नानी कति उमेरको रहेछ? नानीको उमेर चाहिँ 16 वर्ष. रिटायर भएको त सायद 2 वर्षहरू भएको भनेको चाहिँ त्यति साह्रो उयो त छैन.